कोरोना भाइरसबाट बच्न बेला बेलामा साबुन पानीले मिचिमिची हात धुँ, भिडभाडमा नजाउँ, खोक्दा वा हात छेउ गर्दा हात मुख कोइनाले ढाकौँ, हात मिलाउनु अङ्कमाल गर्नुको सट्टा नमस्कार गरौँ, ज्वरो आएमा वा खोकी लागेमा सतर्कता अपनाऊ। ग्रेटर नेपाल टिभीद्वारा जनहितमा जारी सन्देश। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी। विशाल नेपालले अहिलेको भारतसँग कहिले झैझगडा गरेन, बरु अहिलेको भारत निर्माणमा जहिले पनि सहयोगी मात्र बनेन, संस्कृति बचाउन काँध थापिरह्यो। प्राचीन नेपालले भारत निर्माणमा सहयोग गरे पनि सुगौली सन्धिपछि बनेको नेपाललाई भने भारतले गुणभन्दा बढी बैगुन लगाउँदै आएको छ। अहिले युवाहरूमा इतिहास लाग्ने नेपालको सिमाना र गोर्खालीको बहादुरी भोलिका पुस्ताका लागि पौराणिक कथामा परिणत हुँदैछ। हुन त नेपाली प्राचीन कालको इतिहास पढ्ने हो भने अहिलेको पुस्तालाई नै इतिहासभन्दा पनि पौराणिक कथा जस्तै लाग्न थालिसकेको छ। प्राचीन नेपाल र धर्मग्रन्थमा नेपालको सिमानाको कुरा गर्ने हो भने स्कन्द पुराणको अर्थवेद र कौटिल्यको अर्थशास्त्रमा पनि नेपाल बारेको व्याख्या छ अथवा पाइन्छ। सम्राट अशोकदेखि चाणक्यसम्मले नेपालको सिमानाको व्याख्या गरेका छन्। धर्मग्रन्थ, संस्कृति र सिमानाको कुरा गर्ने हो भने नेपालको पूर्वी सिमाना कामरू कामाक्षे, दक्षिणी सिमाना पाटलीपुत्र कतुर र पश्चिममा उधमपुर भनेर व्याख्या इतिहासकारहरूले गर्दै आएका छन्। कामाक्षे भनेको असममा पर्दछ, पाटलीपुत्र भनेको पटना र कतुर भनेको इलाहाबाद नजिक र उधमपुर भनेको उत्तर पश्चिम पन्जाब हो र यो ईसाको 350 वर्ष पूर्वको शिलालेख हो। यिनै ग्रन्थहरूमा साँद सिमानाको कुरा मात्र गरिएको छैन, संस्कृतिको कुरा पनि उठाइएको छ। वेद पुराण र ऋषिमुनि हिन्दू धर्ममा शालिग्रामलाई भगवान विष्णुको नामले चिनिने यो शालिग्राम नेपालको गण्डकी नदी किनारामा पाइन्छ। धार्मिकसँगै प्राचीन नेपालको इतिहास हेर्ने हो भने खस र किराँत कालमा नेपाल विशाल थियो। किराँत कालको अन्त र लिच्छिवीहरूको शासन सुरु हुनु नेपालको दुर्भाग्य भयो। लिच्छिवीहरू कमजोर हुँदै गएपछि विशाल नेपाल 53 टुक्रामा विभाजित भयो। लिच्छिवी शासनपछि मल्लहरूको शासन नेपालमा सुरु भयो, तर मल्लहरूले नेपालको एकीकरण गर्ने तर्फभन्दा पनि राज्य विभाजनको संस्कृतिलाई बढावा दिए। मुकुन्द सेनले एकीकरणको केही प्रयत्न गरेको देखिए तापनि उनका उत्तराधिकारीहरूले पाल्पा राज्यलाई 3 खण्डमा विभाजन गर्न पुगे। त्यसपछि शाह वंशको शासन नेपालमा आयो। शाह वंशलाई नेपालको आधुनिक युगको सुरुवात भन्ने गरिन्छ। शाह वंशका शासकमध्ये गोर्खामा जन्मेका पृथ्वीनारायण शाह दूरदर्शी राजा थिए। उनले नेपाललाई अङ्ग्रेजहरूको उपनिवेशबाट बचाउनको निम्ति ससाना राज्य रजौटाहरूलाई जोडेर एउटा सिङ्गो बलियो देशको आधार बसाल्ने कार्य गरे। पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरण अभियानलाई बहादुर शाह र राज्यलक्ष्मी शाहले अगाडि बढाए। पृथ्वीनारायणले सुरु गरेको विशाल नेपालको सिमाना पश्चिममा सतलज नदी र पूर्वमा टिस्टा नदीसम्म पुगेको थियो, दक्षिणमा गङ्गा नदीसम्म पुगेको थियो। सुगौली सन्धिले 1814 1816 चलेको अङ्ग्रेज नेपाली युद्धलाई समाप्त गरियो। सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको 2/3 भूभाग गुमाउनु परेको थियो। सन्धिमा नेपालले लडाइँमा जितेको भूमि छाड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने जस्ता सहमति भयो। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिमी भाग कुमाऊँ, गढवाल, सतलज नदीको पश्चिमतर्फका केही क्षेत्रहरू, काङ्गडा, तराई क्षेत्रका धेरै भूभागहरू ब्रिटिसहरूकै अधीनमा रहे। तत्कालीन प्रधानमन्त्री भीमसेन थापा र युवा अवस्थामै राजा भएका गिरवान युद्ध वीर विक्रम शाहको पालामा सुगौली सन्धि गरिएको थियो। तत्कालीन प्रधानमन्त्री भीमसेन थापाको पालामा सन् 1816 तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता अथवा सुगौली सन्धिले नेपालको सिमाना पूर्व मेची नदी र पश्चिममा महाकाली नदीमा सीमित पारेको थियो। सुगौली सन्धिपछि 44 राप्ती पश्चिमको तराईको भूभागमा ब्रिटिस राज चल्यो। सन् 1857 तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी विरुद्ध भारतमा बहुचर्चित सिपाही विद्रोह भयो। त्यो विद्रोहमा आफ्नो सत्ता बचाउन तत्कालीन ब्रिटिस शासकले नेपालसँग सैनिक सहयोग मागे। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले आफ्नै नेतृत्वमा करिब 14,000 सैनिक लगेर भारतको बिहारबाटै विद्रोही सिपाहीहरू विरुद्ध कारवाही चलाए। इतिहासमा यस्तो मोड आयो कि पहिले हस्तक्षेप गरेर आफूतिर गाभेको त्यही भूमि 44 वर्षपछि उपहार स्वरूप फिर्ता गर्न बाध्य हुनु पर्यो।
जङ्गबहादुर राणाले अङ्ग्रेजलाई खुसी पारेर बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता लिने क्रममा खम्बा नगाडी लिन्न भने। त्यसबेला जङ्गबहादुरको अड्डीबाट गाडिएका खम्बाहरूलाई पछि जङ्गी खम्बा भनियो। भारतले नेपाललाई गर्ने हेपा प्रवृत्ति र नेपालको आन्तरिक राजनीतिक द्वन्द्वले गर्दा राणाकालदेखि नै नेपाली जमिन जोखिममा पर्दै आएको विभिन्न अध्ययनहरूले देखाएको छ। 1860 भारतले नेपालको भूभाग मिच्न सुरु गरेपछि मात्रै सन् 1880 सीमा पिल्लर गाड्ने काम सुरु भएको हो। तर अङ्ग्रेजहरूले 4 मार्च 1816 भएको सुगौली सन्धि लगत्तै सीमामा लट्ठा गाड्ने काम र नक्सा बनाउने काम गरेका हुन्। अङ्ग्रेजको पालामा जङ्गे पिल्लर 5 माइलको दूरीमा गाडिएका थिए। 5 माइलको बीचको भागमा बाङ्गो टिङ्गो हुन गई नेपालको भूमि भारततिर पर्ने र भारतको भूमि नेपालतिर पर्ने भएकाले सन् 1880 जङ्गे पिलरको बीचमा सहायक पिलर गाड्ने र सीमा व्यवस्थापन गर्ने काम गरिएको थियो। यो पिलर गाड्ने काम गरिँदा नेपालको सही नक्सा नबनाउनु नै नेपालको पहिलो कमजोरी हो। राणा शासन सुरु भएसँगै नेपाल आन्तरिक द्वन्द्वमा फस्दै गयो। चीन र भारतले नेपालको सिमाना मिच्दै गएका थिए। पछि चीनसँगको सीमा विवादमा गौरी शङ्कर हिमाल, लाङटाङ हिमाल नेपाललाई फर्काइएको थियो भने भारतले कुनै चासो देखाएको देखिँदैन। राणाहरूको अन्त्य र प्रजातन्त्र स्थापनापछि भारतले नेपाललाई हेर्ने दृष्टि नै बदलिएको छ। नेपाली शासकहरूले भारतकै भर परेर नेपालको सत्ता सञ्चालन गर्ने मनासय बनाउनु नै नेपाली जनताको दुर्भाग्य हो। 2007 नेपालमा भएका राजनीतिक उत्तर चढावको फाइदा उठाउँदै भारतले सिमाना जोडिएका 23 जिल्लामा 60,000 हेक्टरभन्दा बढी जमिन आफूतिर पारेको छ। नेपालको कालापानी पनि भारतले कब्जा गरेको 57 वर्ष भएको छ। 57 वर्ष अर्थात् 2018 नेपालमा धेरै शासन र सत्ता परिवर्तन भइसकेका छन्। 57 वर्षको अवधिमा धेरै राजनीतिक परिवर्तन भएको छ भने देश गणतन्त्रमा प्रवेश गरी प्रदेश सरकार समेत सञ्चालनमा आइसकेको छ। तत्कालीन राजा ज्ञानेन्द्रको शासनकाल जोड्ने हो भने देशमा 45 जना सरकार प्रमुख र प्रधानमन्त्री भइसकेका छन्। पञ्चायतकाल, बहुदल, प्रजातन्त्र, पुनर्स्थापना, माओवादीले गरेको जनयुद्ध, 62-63 जनआन्दोलन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरी प्रदेश सरकार समेत सञ्चालनमा आइसकेको छ। हामीले यो समयमा आइपुग्दा समेत प्राचीन नेपालको इतिहास पढ्दै देशभक्तिका गीत गाउनु बाहेक कुनै उपलब्धि हासिल गर्न सकेका छैनौँ। आन्तरिक द्वन्द्व फस्दै दरबारमा मारकाट गरेर सत्ता बचाउने काम राणा शासनबाट सुरु भए पनि भारतमा बसेर भारतकै विरोध गर्ने नेपालका राजनैतिक दलहरूले सुरु गरे। विक्रम सम्बत 2046 पहिलोपल्ट प्रधानमन्त्री भएका बेला कीर्तिनिधि विष्टले नेपालको उत्तरी सिमानाबाट भारतीय सुरक्षा चेक पोस्ट हटाएका थिए। भारतीय सुरक्षा चेक पोस्ट हटाई नेपाललाई भारतीय सैनिक नियन्त्रणबाट मुक्त पारेको इतिहास यति बेला स्मरण गर्दै गर्दा कालापानीले दुखाउनु स्वाभाविकै होला। तत्कालीन प्रधानमन्त्री विष्टपछि कुनै पनि सरकारले भारतसँग सिमानाको कुरा चुनावी नारा बाहेक अरू बेला उठाएको देखिँदैन। संविधान जारी गर्दा भारतले लगाएको नाकाबन्दीको विरोध गर्दा प्रधानमन्त्री ओली राष्ट्रवादी कहलिए र हाल सत्तामा पनि छन्। सिमानामा दिनका दिन विवाद बढ्दै गएको छ। नेपाली जनताको पनि भारतलाई हेर्ने दृष्टि बदलिएको छ। भारत नेपाललाई सहयोग र अनुदानको ललिपप देखाएर सिमानामा हस्तक्षेप गर्दै आएको छ। कालापानी, सुस्ता लगायतका क्षेत्रमा बढी भूभाग अतिक्रमण भए पनि भारतसँग सिमाना जोडिएका सबै जिल्लामा सीमा विवाद रहेको छ। राजनीतिक दलहरूको ध्यान भने सत्ता लुछाड चुडीमै रह्यो। यसरी नेपाल भारत सीमा विवाद दिनका दिन बढ्दै गयो भने दुईटी देशलाई आन्तरिक सुरक्षामा चुनौती बढ्दै गएको छ। प्राचीन कालदेखि खुला सिमाना, वेशभूषा, संस्कृति, रहनसहन मिलेको नेपाल भारतको सिमाना सुरक्षित र व्यवस्थापन गर्न जरुरी छ। अहिलेको यो अवस्थामा पनि नेपालले सीमा विवाद समाधान गर्न सकेन भने राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेखेको कविता पश्चिम किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ भनेर गाउनु बाहेक कुनै विकल्प रहने छैन। अब आउने पुस्तालाई टिस्टा र काङ्गडाको कथा जस्तै सुस्ता र कालापानीको कथा नबनोस्।